ल अस्ति यहाँसम्म गराएको थियो सक्यो होला सबैको होइन अहिले गराइदिएको थिएँ यो सबै ल आज चाहिँ टु पोइन्ट सेभेनको गर्ने पेज नम्बर थर्टी सेभेनको बुक छ भने चाहिँ ल यसको द फन्डामेन्टल रिलेसन्स अफ ट्रिगनमेट्रिकल रेसियोज अफ एन एङ्गल ट्रिग्नोमेट्रिकल रेसियोज भनेको साइन कस्ट एन्ड कसेक्सेक कट यिनीहरू हो अब तिनीहरू भनेको साइन भनेको पिवाई एच अनि कस भनेको बि बिवाई एस तिनीहरू त्यो सबै थाहा थाहा पाउनुपर्छ त्यसको लागि त्यसको लागि चाहिँ हामीले पढेकै हो पहिला पनि अनि देयर आर थ्री फन्डामेन्टल रिलेसन्स अफ ट्रिगमेडिकल रेसियोस अफ एन एङ्गल विच आर एज फलोज अब तिनवटा फन्डामेन्टल रिलेसन छ एउटा रेसिप्रोकल रिलेसन भयो अनि कोसेन्ट रिलेसन भयो अर्को चाहिँ अनि अर्को थरी चाहिँ पाइथागोरियन रिलेसन अर स्क्वायर रिलेसन हुन्छ अब रेसिप्रिकल रिलेसन भनेको चाहिँ त्यसको ठ्याकै उल्टो जस्तै साइनको उल्टो के हो जस्तै साइन भनेको पी बाई यच हो भने यच बाई पी हुने कुन हो त कसेको त्यो थाहा पाउनु पऱ्यो रेसिप्रोकल रिलेसन चाहिँ साइनसँग कसेको रिलेसन चाहिँ रेसिप्रोकल रिलेसन छ भन् भन्ने बुझिन्छ अनि त्यसै कोसियन रिलेसन भनेको चाहिँ यो अहिले रे रेसिप्रोकल नै बुझ्नु पऱ्यो त्यसरी ल ए नम्बरको चाहिँ रेसिप्रोकल रिलेसनको चाहिँ जस्तै साइन्टिरा र कसेक्टिरा चाहिँ मल्टिप्लाइ गर्दाखेरि चाहिँ वान हुन्छ प्रोडक्ट तिन तिनवटाको प्रोडक्ट चाहिँ वान हुन्छ भन्दाखेरि त्यो प्रुफ कसरी गर्ने त भन्दाखेरि विनो साइन्टिराइज कस पिवाई एच साइन्टिरा भनेको पिवाई एच हुन्छ हामीलाई थाहा छ साइन साइन्टिरा भनेको पिवाई एच त्यो फर्मुला सम्झिनु पऱ्यो अनि कसेक्टिरा भनेको एच बाई पी भनेर थाहा पाउनु पऱ्यो त्यसपछि मात्रै यो रिलेसन चाहिँ प्रुभ गर्न सकिन्छ हामीले सम्झेर चाहिँ जस्तै यसमा रिफ्रेन्स एङ्गल ठिटाको बेसिसमा चाहिँ यो परपेन्डिकुलर बेस र हाइपोटेनस चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ यसको परपेन्डिकुलर चाहिँ ठिटाको ठ्याक्कै अगाडि चाहिँ परपेन्डिकुलर हुन्छ फेरि एकचोटि दोहोऱ्याइदिए यो चाहिँ जस्तै यो ठिटाको ठ्याक्कै अगाडि चाहिँ के हुन्छ त परपेनिकुलर हुन्छ अनि यो नाइन्टी डिग्रीको ठ्याक्कै अगाडि चाहिँ के हुन्छ त हाइब्रिटनस हुन्छ अनि बाँकी भएको चाहिँ बेस हुन्छ जुन चाहिँ रिफ्रेन्स एङ्गलसँगै ताते तासेर चाहिँ बसिरहेको हुन्छ बेस अर नाइन्टी डिग्रीको सँगै तासेर बसिरहेको हुन्छ पर्पेन्डिकुलर भइसकेपछि को तलको चाहिँ बेस हुन्छ यो चाहिँ र त्यति चाहिँ क्लियर हुनु पऱ्यो अब त्यस पछाडि चाहिँ यो साइन्टीलाई भनेको पिवाई एच अनि कसै ठिरा भनेको एच बाई पी भनेर थाहा हुनु पऱ्यो कसै थियो भनेको एच बाई पी अनि मल्टिप्लाइङ वान एन्ड टू विगेट के त मल्टिप्लाइङ वान एन्ड टू साइन्टी राई इन्टु कसेक्टर आउँछ इक्वस टु पिवाई एच इन्टु एच बाई पी आउने भयो यो त्यही छ साइन्टिराइन्टु कसेक्टिराइज कसरी पिवाई एच इन्टु एच बाई पी गर्न सकिन्छ इक्वेसन वान र टूलाई मल्टिप्लाइ गर्दाखेरि अब देआर फोर साइन्टिराइन इन्टु कसेक्टिराइज कस टु वान आउँछ किनकि पिपी क्यान्सल हुन्छ एचएच क्यान्सल हुन्छ बाँकी रह्यो वान वान यसरी आउने हो अनि त्यस पछाडि चाहिँ अगेन साइन्टिरा एन्ड कस एक्टिराइज कसै वान भएपछि चाहिँ के फर्मुला प्रुभ प्रुभ गर्न सकिन्छ त भन्दाखेरि अब यसको ठ्याक्कै साइन्टिडालाई यतापट्टि लयो भने के हुन्छ त वान बाई कसेक्टिरा हुन्छ के अरे कस एक्टिरालाई यतापट्टि लग्यो भने जस्तै कसोभन्दा यतापट्टि लयो भने जस्तै साइन्टिटालाई एक लिएर राखेर कस एक्टिरालाई यता पठाइदियो भने के हुन्छ त यो मल्टिप्लाइ छ भने डिभाइड हुन जान्छ त्यसैले हर साइन्टिराइज कस्ट चाहिँ वान बाई कसेक्टिटा हुन्छ अनि त्यस्तै कसेक्टिटालाई यता राखेर अनि यता बढी पठाइदियो भने के हुन्छ साइन्टिटा इन्टु कसेक्टिराइज कस्टु वानको ठाउँमा यो साइन्टिटालाई यतापट्टि पठाइदियो भने वानको ठाउँमा पठाइदियो भने चाहिँ यो मल्टिप्लाइ छ भने डिभाइड हुन्छ भनेको अघि भन् भने जस्तै त्यस्तै कसेक्टिराइज कस्ट टू वान बाई हुन्छ यो फर्मुला चाहिँ यसरी आएको दुई थरी फर्मुला चाहिँ यही यो फर्मुलाबाट आएको भयो साइन्टी नाइन इन्टु कसेक्टिराइज कसै वानबाट चाहिँ यो दुइटा फर्मुला हामीले निकाल्न सकिन्छ यो सजिलो छ यो सम्झिनु पऱ्यो साइन्टी नाइन इन्टु क सेक्ट्रिराइज वान हुन्छ भनेर अनि त्यस्तै कसिरा इन्टु सेक्टिरा पनि वान हुन्छ कसिरा र सेक्टिरा वान हुन्छ अब त्यो सम्झिने तरिका चाहिँ के त भन्दाखेरि यो जस्तै जैसे हमें साइन अक्सर ल जैसे साइन कसेक टेन अट जैसे हमें साइन कस टेन कसे सेक कट हमने पढ़् है अब त्यसलाई साइनको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ त भन्दाखेरि कसेक हुन्छ भनेर सम्झिनु पऱ्यो साइनको ठ्याकै उल्टो चाहिँ के त भन्दाखेरि कसेक यो साइनको उल्टो कसेक अनि कसेकको उल्टो चाहिँ सेक अनि ट्यानको उल्टो कट किनकि साइन भनेको पिवाई एच अनि कसेक भनेको यच बाई पी अनि कस भनेको बिवाई एच अनि सेक भनेको यच बाई बी अनि ट्यान भनेको पि बाई बी भयो अनि कट भनेको बिवाई पी हुन्छ भन्दाखेरि ठ्याकै उल्टो भयो अरू उल्टो भन्दाखेरि म्याथमेटिकल टर्ममा चाहिँ रेसिप्रोकल भन्छ त्यस्तो उल्टोलाई चाहिँ यो चाहिँ सम्झिनु पऱ्यो यसरी साइन कस टेन कस एक सेक कट भनेर पढ्छ साइनको ठ्याके उल्टो कस एक कसको ठ्याके उल्टो सेक अनि टेनको ठ्याके उल्टो कट भनेर बुझ्नु पऱ्यो अब यस पछाडि चाहिँ यो बुझौँ अब कस थिटा भनेको चाहिँ बिवाई एच हुन्छ अघि भने जस्तै अनि सेक थिडा भनेको एच बाई बी हुन्छ ठ्याक्कै बिवाई एचको उल्टो के त एस बाई बी हुन्छ अनि इक्वेसन वान र टू चाहिँ यसरी आयो हाम्रो अब इक्वेसन वान र टूलाई मल्टिप्लाइ गर्दाखेरि के हुन्छ त मल्टिप्लाइङ वान एन्ड टू विकेट कसटिटा इन्टु सेक थिटा मल्टिप्लाई गर्नु पऱ्यो अनि इक्वस इक्वस अनि बिवाई इन्टु एच बाई बी गर्नु पऱ्यो यो गरेछ तल त्यस्तै अनि यो बिबी क्यान्सल भयो अनि यच यच क्यान्सल भयो बी वान जा बी यच वान बाई वान जा यच अनि वान इन्टु वान भनेको वान आउँछ अनि डियर फोर कस्टिडाइज कस्टिडा इन्टु सेक्टिरा भनेको चाहिँ वान आउँछ त्यस्तै तरिकाले अब अगेन अब हाम्रो यो चिज चाहिँ आयो भन्दाखेरि यसबाट के आउँछ त कस्टिरा र सेक्टिटाको रिलेसन आउने भन्छ कसिटा एक्लै राख्ने पहिला सुरु त्यसको लागि चाहिँ अब कसिटा एक्लै राख्दाखेरि सेक्टिरालाई यतापट्टि बढाउँदाखेरि के हुन्छ त कसिटाइज कस्ट्री वान बाई सेक्टिटा आउँछ कसिराइज कस्ट्री वान बाई सेक्टिटा यसरी आएको अनि यो सेक यो सेक्टिरालाई यतै रा यतै राख्यो अनि कसिटालाई यता बढाइदियो भने के हुन्छ त अब सेक्टिराइज कस्ट्रु वान बाई कसिटा आउँछ किनकि प्रोडक्ट छ भने चाहिँ यतापट्टि गए गएपछि चाहिँ डिभाइड हुन्छ भनेको थिएँ मैले इ कसो भने यतापट्टि पठाएको थियो भने डिभाइड हुन्छ यो फर्म यो मेन फर्मुलाबाट चाहिँ यो दुइटा फर्मुला चाहिँ आएको त्यति हो कुरा चाहिँ अब त्यस्तै टेन्थिटा एन्ड कठिटा पनि सेम तरिकाले अघि भने जस्तै पिवाई बी र बिवाई पीको रिलेसन छ भनेको थिएँ मैले अब टेन्थिरा भनेको पिवाई बी भयो कठिरा भनेको बिवाई पी भयो यो बिवाई बी भएछ यो बिवाई पी हो है यो P, हो यो कि त मिस्टेक छ टेन थिटा इजकस टु पिवाइबी भयो अनि कठिटा भनेको बिवाइपी ठ्याक्कै पिवाईबीको उल्टो बिवाइपी भयो यो अनि भन्दाखेरि अब नेक्स्टमा के हुन्छ त मल्टिप्लाइङ इक्वेसन वान एन्ड टु विकेट टेन थिटा इन्टु कटिटा इक्वस टु पिवाईबी इन्टु बिवाइपी हुन्छ अब नेक्स्टमा त्यही छ स्टेप मल्टिप्लाइङ इक्वेसन वान एन्ड टु विकेट टेन थिटा इन्टु कटिटा इक्कस टु पिवाई बी इन्टु बिवाइपी अब अघि भने जस्तै यसमा नि क्यान्सल भयो बी र बी क्यान्सल पी र पी क्यान्सल अनि क्यान्सल भइसकेपछि वान आयो वान इन्टु वान भनेको वान अनि टेन्टिटा इन्टु कटिडा भनेको चाहिँ वान वान भयो यो डट लेख्ने हुन्छ नलेख्ने हुन्छ तर लेखेको राम्रो अब नडा इन्टु टेन थिडा यो यसमा छ है टेन्थिडा इन्टु कठिडा हुन्छ यो टेन्टिडा इन्टु यसको चाहिँ कसरी वान भयो यो मेन फर्मुला मेन फर्मुलाबाट तलको साइड फर्मुला आउँछ भने जस्तै अघि नै अघि न भने जस्तै टेन्टिटालाई राख्दैन कटिटालाई यतापट्टि पठायो भने अब टेन्टिडाइज कसरी वान बाई कठिटा अनि कठिडाइज कस्टु वान बाई टेन्टिटा त्यस्तै तरिकाले अघि गरे जस्तै सेम हेन्स टेन्टिटा इन्टु टेन्टिटा एन्ड कठिटा आर रेसिप्रुकल टु इचहरू अनि जस्तै साइन्टिटा एन्ड कस्टिटा के अरे साइन्टिटा एन्ड कसेक्टिटा आर रेसिप्रुकल टु इचहरू एन्ड अनि क कसिडा एन्ड सेक्टिडा आर द रेसिप्रिकल टु इचर भनेर भन्न सकिन्छ हामीले अघि गरेको देखाएको थियो अनि त्यस्तै कोसेन्ट रिलेसन हुन्छ अब यो कोसेन्ट रिलेसन चाहिँ हामीले यो चिज चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ है यो जस्तै ट्यान्टिडा भनेको चाहिँ साइन्टिडा बाई कसेक्टि के अरे साइन्टिडा बाई कस्टिडा भनेर हुन्छ भनेर कन्ठ गर्नुपर्छ अनि त्यो कसरी हुन्छ त्यो चाहिँ हेरौँ यो फर्मुलाको प्रुफ हो यो यो चाहिँ मेन फर्मुला भयो त्यहाँटिरा भनेको चाहिँ साइन्टिटा बाई कस थिटा चाहिँ हामीले यो सम्झिनु पर्ने फर्मुला भयो अब यसको प्रुफ दिएको छ प्रुफ वी हेभ साइन्टिटा भनेको चाहिँ पी पिवाई एच भनेर थाहा छ हामीलाई त्यो इक्वेसन वान एन्ड कसिरा भनेको बी बिवाई एच भनेर थाहा छ त्यो इक्वेसन टु आयो इक्वेसन टु नि हामीले अब अब डिभाइड गर्ने अब यो साइन्टिटा र कस थिटा बाई कसटिटा भएकोले यो डिभाइड गर्न सकिन्छ हामीले अब साइन्टिटा बाई कसिडा इक्वल्स टू अब यो पिवाई एच अपन बिवाई एच भनेर लिन सकिन्छ अनि यो साइन्टिटा बाई साइन साइन्टिटा बाई कसिडा आयो अनि इक्वल्स टु गरेर पिवाई एच अपन होल अपन बिवाई एच भनेको के त यो उल्टिन्छ ठ्याक्कै तलपट्टि डिभाइड छ भने चाहिँ तलपट्टिको यसरी उल्टिन्छ थाहा होला यो म डिभाइडलाई मल्टिप्लाई चिन्हमा कन्भर्ट गर्यो भने मैले बिएसन कन्भर्ट गरेँ भने माथिको सेम रहन्छ पिवाई एच माथिको सेम छ अनि डिभाइडको तलपट्टि भएको चाहिँ उल्टिन्छ बिवाई यच छ भने यच बाई बी हुन्छ भनेको यो इन्टु यच बाई बी हुन्छ यसरी आएको भयो अनि माथिको सेम छ डिभाइडको ठाउँमा मैले मल्टिप्लाइ लेखेपछि यच बाई बी हुन्छ त्यसको ठ्याक्कै उल्टो हुन्छ भने थियो अनि यच यच क्यान्सिल भयो अनि बाँकी रह्यो के त पिवाई बी यो यच यो यच क्यान्सिल अनि त्यसरी पिवाई बी बाँकी भयो साइन्टिराइज कस साइन्टिटा अपन कसिडा इक्वस टू पिवाईबी आयो अनि पिवाईबी भनेको हामीलाई के थाहा छ त पिवाईबी भनेको टेन्टिटा हो टेन्टिटा आयो हाम्रो साइन्टिटा बाई कसिटा इक्वस टु टेन्टिटा यसरी आयो भन्दाखेरि टेन्टिटा भनेको के भयो त यसको ठ्याकै उल्टो भनेको टेन्टिटाइज कस टु साइन्टिटा बाई कसिडा आउँछ यो पनि मिस्टेक छ यो के के गरेर ल यो साइन्टिटा बाई कसटिटा हुन्छ है यो साइन्टिटा बाई टेन थियो कि कस थिटा हो यो त्यो फर्मुला चाहिँ मेन फर्मुला चाहिँ यो हो साइन्टिटा बाई कसटिटा भनेको चाहिँ टेनटिटा आउँछ ल यति हो फर्मुला कन्ट्याक्ट गर्नुपर्ने चाहिँ त्यो पनि होला होला अझै पाइटाको रेल हामीले सिक्समा पढ्नु नपाएको चिजहरू चाहिँ यो पाइरेगोरियन रिलेसन चाहिँ हेरौँ अब वानमा साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल्स टु वान हुन्छ यो चाहिँ अब यसको यसको प्रुफ गर भनेर छ प्रुफ चाहिँ निकाल भनेर छ पाइरागोरियन रि रिलेसनको यो सम्झिनु पर्ने फर्मुला चाहिँ यो मेन फर्मुला हो हाम्रो साइन साइन स्क्वायर थिटा प्लस कस स्क्वायर टु वान भनेको चाहिँ यो चाहिँ हाम्रो मेन फर्मुला है यो कन्ठ गर्नुपर्छ यो त्यो कसरी हुन्छ त्यो त्यसको प्रुफ चाहिँ दिएको छ यसमा जस्तै प्रुफ लेट ट्राइङ्गल पिक्युआर इज द राइट एङ्गल ट्राइङ्गल सज द्याट एङ्गल पिआरक्यु इक्कस टु नाइन्टी डिग्री एन्ड एङ्गल पिक्युआर इक्वस टु ठिटा रिफरेन्स जुन चाहिँ रिफरेन्स एङ्गल ठिटा भनेको रिफरेन्स एङ्गल हुन्छ हामीलाई थाहा छ अनि त्यो ट्राइङ्गल बनाउने भयो ट्राइङ्गल यहाँ बनाएको होला तलतिर अब यसमा के भनेको छ भन्दाखेरि ट्राइङ्गल पिक्युआर छ ट्राइ एङ्गल पिक्युआर भन्ने एउटा ट्राइङ्गल छ त्यसमा रिफरेन्स एङ्गल चाहिँ पिक्युआर रिफरेन्स एङ्गल चाहिँ एङ्गल पिक्युआर चाहिँ ठिटा छ अरे अनि एङ्गल पिआरक्यु चाहिँ नाइन्टी डिग्री छ अरे यो पर्पेनिकुलर छ अरे अब भन्दाखेरि अब रिफरेन्स एङ्गलको अनुसार हामीले पिबी र यसलाई निकाल्नु आउँछ होला अब रिफ्रेन्स एङ्गलको ठ्याकै अगाडि पी हुन्छ पर्पिनिकुलर अनि नाइन्टी डिग्रीको ठ्याकै अगाडि यच हुन्छ हाइपोटेनस अनि बाँकी भएको बेस भनेको थियो बिफर बाँकी बिफर बेस होइन त्यो चाहिँ सम्झ्यो अब यो सम्झेपछि के गर्नु पऱ्यो त पिक्यू इज कसरी यच भनेर लेख्नु पऱ्यो अब के के छ त्यो त्यो लेख्नु पऱ्यो अब पिक्यू लाइन चाहिँ यच छ हाइपोटेनस अनि पिआर लाइन चाहिँ पी छ पर्पेनिकुलर पिआर लाइन चाहिँ पी छ चा, अनि आर क्यू चाहिँ हाम्रो बेस छ हो त्यति कुरा चाहिँ लेख्यो हाम्रो <coughs> त्यति लेखेर चाहिँ हामीलाई पाइथोरेस रिलेसन त थाहा था होला सिक्समा पढेको थियो बाई पाइथोरेन वी गेट अब या चाहिँ स्क्वायर स्क्वायर पी स्क्वायर प्लस बी स्क्वायर यो सम्झेकै होला यो म्याथमा नि पढेकै होला यो हाम्रो अप्सनल म्याथमा पनि थियो सिक्समा यज स्क्वायर स्क्वायर पी स्क्वायर प्लस बी स्क्वायर भनेको पाइथागोरियन थियोम अर पाइथेगोरिस रिलेसन भनेर नि पढाएको थियो हामीले पाइथोगोरिस रिलेसनलाई पाइथागोरियन थियोम पनि भन्छ अब त्यस्तै डिभाइडिङ बोट साइड बाई यज स्क्वायर विकेट अब यसलाई यो रिलेसनलाई दुवै ठाउँमा यज स्क्वायरले डिभाइड गर्दाखेरि के हुन्छ त यज स्क्वायर बाई यज स्क्वायर आउने भयो अनि पी स्क्वायर बाई यच स्क्वायर आउने भयो अनि बि स्क्वायर बाई यच स्क्वायर आउने भयो अब प्लस माइनस त छँदैछ यहाँ प्लस त छँदैछ यच स्क्वायर बाई यच स्क्वायर आएको छ अनि त्यस्तै पी स्क्वायर बाई यच स्क्वायर आएकै छ अनि प्लसको प्लस छ बी स्क्वायर बाई यच स्क्वायर दुवै साइडमा यच स्क्वायरले डिभाइड गरेको यो अनि डिभाइड गरेपछि यस्तो आउँछ अब यच स्क्वायर र यच स्क्वायर भनेको यच स्क्वायर वान छ यच स्क्वायर यसले वान आयो अनि इक्वस टूको इक्वस टु अनि पी बाई यच पी स्क्वायर बाई एच स्क्वायर भनेको पिवाई एचको होल स्क्वायर गरेर लेख्न सकिन्छ अनि प्लसको प्लस अनि बिवाई एच बि स्क्वायर बाई एच स्क्वायर भनेको बिवाई एचको होल स्क्वायर गर्न सकिन्छ होल स्क्वायर भनेको माथि माथिको नि स्क्वायर तल तलको नि स्क्वायर भयो भने होल स्क्वायर गरेर लेख्न सकिन्छ दुवैमा त्यही छ अब हामीलाई थाहा छ के छ के थाहा छ त भन्दाखेरि यो वानको वान छ पिवाई एच भनेको के छ त वान यो साइन्थिटा हो पिवाई एच भनेको साइन थिडा हो अनि साइन थिटाको होल स्क्वायर भनेको साइन स्क्वायर थिटा डाइरेक्टली लेख्न चाहिन्छ अनि त्यस्तै बिवाइ एच भनेको कस सिटा हो अनि कस सिटाको होल स्क्वायर छ त्यसैले कस स्क्वायर थिटा भनेर डाइरेक्टली लेख्न चाहिन्छ कसिटाको होल स्क्वायर भनेको कस स्क्वायर थिटा त्यस्तै साइन थिटाको होल स्क्वायर भनेको साइन स्क्वायर थिटा हुन्छ अब हाम्रो म मेन फर्मुला चाहिँ यसरी प्रुभ हुन्छ साइन स्क्वायर थिटा स्क्वाय प्लस कस स्क्वायर ठिटा इज टु वान भनेर यो डिआर फोर गरेर लेख्न सकिन्छ यो चिज चाहिँ कन्ट गर्नुपर्ने फर्मुला भयो हाम्रो साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा भनेको चाहिँ वान आयो यो कसरी आयो भनेर कन्ट गर्नु चाहिँ पर्दैन जोस् यो फर्मुला चाहिँ कन्ठ गर्नु पऱ्यो तर कसरी आयो भनेर कन्ट गरेको पनि राम्रै हो भनेर चाहिँ ल अगेन अब साइन यो मेन फर्मुलाबाट साइड फर्मुलाहरू निकाल्न सकिन्छ हामीले जस्तै हामीले पाइथागोरस रिलेसनमा यच स्क्वायर इस्क टु पी स्क्वायर प्लस बी स्क्वायर गरे गराएको थियो होइन अनि यच इस्ट टु रुट ओभर पी स्क्वायर प्लस बी स्क्वायर भनेर पनि लेखे लेखेर गरेको थियौँ हामीले किनकि यचको स्क्वायर चाहिँ यतापट्टि जाँदाखेरि रुट हुन्छ भनेको थियो स्क्वायर रुट हुन्छ भनेको थियो अनि अब त्यस्तै यो फर्मुलाबाट पीलाई एक्लै राख्यो भने के हुन्छ त पी स्क्वास पी किन जस्तै अब पी स्क्वायर इज कस टू स्क्वायर माइनस बी स्क्वायर हुन्छ यच स्क्वायर माइनस बी स्क्वायर हुन्छ अनि पी भनेको चाहिँ फेरि यच स्क्वायर माइनस बी स्क्वायरको रुट हुन्छ भनेर पनि पढाएको थिएँ अनि बी पनि त्यस्तै तरिकाले यच स्क्वायर माइनस पी स्क्वायर हुन्छ भनेर पढाएको थिएँ अब त्यस्तै तरिकाले यो पनि सेम हुन्छ सेम तरिकाले यसको पनि साइड फर्मुलाहरू निकाल्न चाहिन्छ मेन फर्मुला चाहिँ यो है मेन फर्मुला चाहिँ यो भयो अब साइन साइन स्क्वायर ठिटा प्लस कस स्क्वायर ठिटा यो कस्ट्री वान गर्दाखेरि चाहिँ अब साइन ठिटालाई साइन स्क्वायर ठिटालाई एक्लै राख्दाखेरि के हुन्छ त साइन यो कस स्क्वायर ठिटालाई यतापट्टि बढाउँदाखेरि यो प्लस छ भने माइनस हुन्छ अब साइन स्क्वायर टिडाइज कस्ट्रु वान माइनस कस स्क्वायर ठिटा हुन्छ यो पनि एउटा फर्मुला भयो अनि अर्को फर्मुला चाहिँ के त साइन थिटा मात्र भयो भन्यो भने के त साइन डिडाइज रुट ओभर वान माइनस कस स्क्वायर ठिटा भनेर लेख्न चाहिन्छ किनकि यो यसको स्क्वायर चाहिँ यतापट्टि इक्वस भन्दा यतापट्टि लाँदाखेरि रुट हुन्छ स्क्वायर रुट हुन्छ भनेको थियो त्यही सेम अघि यक्वायर स्क्वार्सु पी स्क्वायर प्लस बी स्क्वायर भने जस्तै हो सेम अब यो तिनटै फर्मुला हो यो अनि सिमिलरली अब कसलाई एक्लै राख्दाखेरि के हुन्छ त कस स्क्वायर ठिटा स्क्वार्सु वान माइनस साइन स्क्वायर ठिटा हुन्छ यो कस स्क्वायर ठिटालाई एक्लै राखेर यतापट्टि यो साइन स्क्वायर थिटालाई यतापट्टि पढाइदियो भने यो प्लस छ भने यो माइनसमा जान्छ वान माइनस साइन स्क्वायर थिटा हुन्छ यसरी गरेको हो अनि कस थिटा भनेको के हुन्छ त फेरि अब यो स्क्वायर चाहिँ यतापट्टि गयो भने रुट हुन्छ वान माइनस साइन स्क्वायर थिटा हुन्छ अब यो चाहिँ बुझ्नुपर्ने कुरा हो अब त्यस्तै तरिकाले सेम प्रोसेसमा हामीले साइन कस टेन कस एक्स एक कट यिनीहरू पनि पत्ता लगाउन सकिन्छ अनि यो मेन फर्मुलाबाट साइड फर्मुलाहरू कति पाँच थरी चाहिँ छ वानमा मेन फर्मुला साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा इजकल्स टू वान भयो अनि कस स्क्वायर टिटा इजकल्स टू वान माइनस साइन स्क्वायर टिटा भयो अनि साइन स्क्वायर डिटा इजकल्स टु कस वान माइनस कस स्क्वायर डिटा हुन्छ अनि त्यस्तै साइन टिटा यसबाट साइन टिटा इजकल्स टू यो स्क्वायर चाहिँ यता बढी गएपछि रुट ओभर वान माइनस कस स्क्वायर टिटा हुन्छ अनि त्यस्तै कस टिटा भनेको चाहिँ यसबाट निकाल्दाखेरि यो स्क्वायर यता यतापट्टि जाँदाखेरि रुट ओभर वान माइनस साइन स्क्वायर थिटा हुन्छ यसरी हामीले कति पाँच सरी फर्मुला चाहिँ कन्टाउनु पऱ्यो यसबाट अब मेन फर्मुला चाहिँ कन्टाउनु पऱ्यो त्यसबाट अब साइड फर्मुला त आइहाल्छ होला तैपनि सबै फर्मुला पाँचैवटा कन्टा भएको राम्रो कन्फ्युजन नहोस् भनेर अब त्यस्तै सेक्स स्क्वायर थिएटा इजकस टु वान प्लस टेन स्क्वायर थिटा चाहिँ हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो अब सेक्स स्क्वायर थिटा स्क्वायर चाहिँ वान प्लस टेन स्क्वायर थिटा भन्दाखेरि सेक्स स्क्वायर थिएटा माइनस टेन स्क्वायर थिटा यसको चाहिँ वान हुन्छ भनेर प्रुफ गर भनेर छ अब त्यही चिज प्रुफ गर्ने अब त्यही सेम तरिकाले बाई पाइथोरियन थियोम अब यच स्क्वायर स्क्वायर चाहिँ पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ मेन फर्मुला भइहाल्यो अब हामीलाई सेक चाहिएको छ अब सेक चाहिएको छ भन्दाखेरि केले डिभाइड गर्नुपऱ्यो यच स्क्वायर यच बाई बी भनेको सेक्टिटा हुन्छ कसिडाको उल्टो भनेको सेक्टिटा हुन्छ भनेको थियो कसिटा भनेको बिवाई एस भयो अनि सेक्टिटा भनेको यच बाई बी हुन्छ अब यच बाई बी निकाल्नु पऱ्यो फर्स्टमा भन्दाखेरि के गर्नु पऱ्यो त बीले बी स्क्वायरले दुबईतिर डिभाइड गर्नु पऱ्यो अघि गरे जस्तै डिभाइडिङ बोर्ड साइड बाई बी स्क्वायर गेट यच स्क्वायर बाई बी स्क्वायर इज कस पी स्क्वायर बाई बी स्क्वायर अनि प्लसको प्लस अनि बी स्क्वायर बाई बी स्क्वायर सबैतिर बि स्क्वायरले डिभाइड गर्यो अब त्यस पछाडि एच स्क्वायर बाई बी स्क्वायर भनेको एच बाई बीको होल स्क्वायर लिन चाहिन्छ अनि इक्वस टूको इक्वस टू अनि पी स्क्वायर बाई बी स्क्वायर भनेको पी स्क्वायर बाई पी बाई बीको होल स्क्वायर भइहाल्यो अनि यो किताबमा धेरै मिस्टेक रहेछ है अब यो प्लस है यो प्लस हो यो प्लस भयो अनि बि स्क्वायर बाई बी स्क्वायर भनेको चाहिँ यो बिबी कट भयो भन्दाखेरि वान वान आउँछ अनि सेक स्क्वायर ठिटा यो एच बाई बी भनेको चाहिँ सेक ठिटा हो सेक ठिटा हो अनि सेक ठिटाको होल स्क्वायर छ भन्दाखेरि सेक सेक्स स्क्वायर ठिटा आयो अनि इक्वस टु इको इक्वस टु आयो अब यो वानलाई यहाँ लेख लेख्न सकिन्छ अगाडि लेख्न पनि सकिन्छ पछाडि लेख्न पनि सकिन्छ के फरक पऱ्यो प्लसमा छ अनि प्लसको प्लस छ अब पिवाई बी भनेको के त टेनटिटा हो टेनटिटाको होली स्क्वायर छ भन्दाखेरि टेन स्क्वायर टिटा आयो यसरी अब मेन फर्मुला चाहिँ यो हो सेक स्क्वायर डिटा यसको चाहिँ वान प्लस टेन स्क्वायर टिटा अनि सेक स्क्वायर टिटा भनेको चाहिँ वान प्लस टेन स्क्वायर टिटा यसरी आयो हाम्रो यो फर्मुला चाहिँ कन्ट गर्नुपर्ने फर्मुला यो पनि अनि यसको पनि साइड फर्मुलाहरू छ झन् पाँचवटै होला यसमा नि सेम तरिकाले अगेन सेक स्क्वायर थिटा इक्वल्स टू वान प्लस टेन स्क्वायरतिर हाम्रो यो मेन फर्मुला नै हो यो माथि फर्मुला हो यो अनि सेक थिटा भनेको चाहिँ के के आउँछ त यो स्क्वायरलाई यतापट्टि बढाउँदाखेरि रुट हुन्छ अनि रुट ओभर वान प्लस टेन स्क्वायरतिर आउँछ वान प्लस टेन स्क्वायर थिटाको रुट छ यी लेखा छ अनि सेक स्क्वायर थिटा इक्वल्स टू वान प्लस टेन स्क्वायर थिटा इक्कस टू वान हुन्छ अब सेक स्क्वायर थिँदा माइनस टेन स्क्वायर थिटा इजकस टू वान हुन्छ भनेको अब यो सेक्स यो कसरी आयो त भन्दाखेरि यो वानलाई यतिकै राख्यो यो टेन बढी यतापट्टि पठायोदेखि के हुन्छ यो प्लसमा भएको चाहिँ माइनसमा आउँछ त्यसैले सेक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर टु वान भयो अनि त्यस्तै तरिकाले अब टेन स्क्वायर थिटालाई इक्लिक राख्यो भने के हुन्छ त टेन स्क्वायर ठिटा इक्वस टु सेक्स स्क्वायर थिटा माइनस वान हुन हुन जान्छ अब टेन स्क्वायर एक एक्लै राख्यो अब यो वानलाई यतापट्टि पठाइदियो भने के हुन्छ त टेन स्क्वायर ठिटा एजकस्ट्रु सेक्स स्क्वायर ठिटा माइनस वान हुन्छ है त्यसरी आएको यो चिज चाहिँ टेन स्क्वायर इटा एज कस्ट सेक्स सेक्स स्क्वायर ठिटा माइनस वान अब त्यस्तै तरिकाले टेनको स्क्वायरलाई यतापट्टि भने चाहिँ रुट हुन्छ स्क्वायर रुट हुन्छ अब टेन डिटाइज कस्टु रुट ओभर सेक्स स्क्वायर थिटा माइनस वान यसरी आएको भयो अब त्यस्तै फ्रम द एबोब वी गेट द फलोइङ रिलेसन अब यो, यो, <coughs> रिले की की रिले यो, यो चा यो रिलेसनहरूबाट चाहिँ के के रिलेसनहरू प्रुभ गर्न चाहिन्छ यो मेन फर्मुलाहरू यो बटाइदिने बिर्सेछ यो बुकले चाहिँ यो चाहिँ सम्झिनु पर्ने फर्मुला चाहिँ हो हाम्रो अब सेक्स स्क्वायर ठिटा भनेको वान प्लस टेन स्क्वायर ठिटा भयो अनि टेन स्क्वायर टिटा भनेको सेक्स स्क्वायर ढिटा माइनस वान भयो सम्झिनु पर्ने फर्मुलाहरू अनि सेक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा भनेको वान यो जुन चाहिँ यो प्रुभ गराएको छ अनि त्यस्तै सेक्स थिडा भनेको चाहिँ वान प्लस टेन स्क्वायर थिटा हुन्छ यो पनि हामीले माथि प्रुभ गराएको थियो अनि त्यस्तै टेनतिर भनेको चाहिँ सेक्स स्क्वायर थिटा माइनस वान हुन्छ त्यसको रुट हुन्छ भनेको थियो यो यो फर्मुला भयो जुन चाहिँ त्यहाँनिर एक्क रुट ओभर सेक्स स्क्वायर माइनस वान यही छ अब नेक्स्ट जाउँ हाम्रो अब कस स्क्वायर के अरे कसैको स्क्वायर ढिँदा एक्वास टू वान प्लस कट स्क्वायर थिएँ यस यो चाहिँ मेन फर्मुला भयो यो चाहिँ प्रुफ गर भनेर छ अब कसै कसैको स्क्वायर थिएँ एक्सकु वान प्लस कट स्क्वायर थिएँ हुन्छ अब प्रुफमा सेम हाम्रो पाइथगोरियन रिलेसन चाहिँ राख्नु पऱ्यो पाइथागोरस थ्योरम बाई पाइथागोरियन थ्योरम वी गेट यच स्क्वायर स्क्वायर पी स्क्वायर प्लस बी स्क्वायर अब हामीलाई चाहिने के त फर्स्टमा कसेक चाहिने हो कसेक भनेको साइनको ठ्याक्कै उल्टो भन्दाखेरि बिवाई एच छ के अरे पिवाई एच छ भने चाहिँ यच बाई पी हुनु पऱ्यो यच बाई पी हुनु पऱ्यो भन्दाखेरि अब यच बाई पी भन्दाखेरि पी स्क्वायरले डिभाइड गर्नु पऱ्यो यसलाई अगाडितिर कसेक ल्याउनु छ भने अब त्यसैले डिभाइडिङ बोथ साइड बाई पी स्क्वायर वी गेट भनेर सेम तरिकाले अब पी स्क्वायरले डिभाइड गर्नुपऱ्यो यसलाई यो स्क्वायर बाई पी स्क्वायर इक्वस टूको इक्वास टू अनि पी स्क्वायर बाई पी स्क्वायर भयो यो पी स्क्वायर हो यो पी स्क्वायर बाई पी स्क्वायर अनि प्लसको प्लस अनि बी स्क्वायर बाई पी स्क्वायर भयो अब सबै ठाउँमा पी स्क्वायरले डिभाइड गर्ने भने छ अब पी स्क्वायर पी स्क्वायर पी स्क्वायर तिन ठाउँमै डिभाइड गर्यो अनि त्यस पछाडि चाहिँ के आयो त हाम्रो अब यो एच स्क्वायर बाई पी स्क्वायर भनेको एच बाई पीको होली स्क्वायर आयो अनि अब पी स्क्वायर र पी स्क्वायर यो क्यान्सल भयो वान आयो पी स्क्वायर वान र पी स्क्वायर त्यसैले वान अनि प्लसको प्लस बिवाई पीको होल स्क्वायर आउँछ यसबाट यो बी स्क्वायर बाई पी स्क्वायरबाट त्यो गरेँ अब एच बाई पी भनेको चाहिँ हाम्रो के हो त कसेक ठिटा हो त्यसैले कसेक ठिटाको यो स्क्वायर भनेको कसेक स्क्वायर ठिटा आयो अनि कसैको इक्वस टू वानको वान अनि बिवाई पी भनेको के त बिवाई पी भनेको कट ठिटा टेनको उल्टो भन्दाखेरि कट ठिटा हो अनि कट ठिटाको होल स्क्वायर भनेको कट स्क्वायर ठिटा आयो यसरी अब यो हाम्रो मेन फर्मुला प्रुफ भयो कसैको स्क्वायर ठिटा इक्वस वान प्लस कट स्क्वायर यो यो चाहिँ प्रुफ भयो हाम्रो अनि त्यस्तै तरिकाले कसेको भनेको के आउँछ त यो स्क्वायर यतापट्टि लाग्दाखेरि रुट आउँछ वान प्लस कट स्क्वायर ठिटा आउँछ ओभर ल यति नै हो ल फ्रम एभ हाम्रो अघि गएर चाहिँ सेम तरिकाले यताउति प्लस माइनस लाने यताउति अब कहिले कटलाई यतापट्टि राख्ने कहिले कसैकोलाई यतापट्टि राख्दाखेरि के आउँछ त भन्दाखेरि कसैको स्क्वायर ठिटा भनेको चाहिँ वान प्लस कट स्क्वायरतिर आयो अनि कट स्क्वायर ठिटा भनेको चाहिँ यो कटलाई एक्लै राख्दाखेरि चाहिँ यो वान यतापट्टि बढाउँदाखेरि चाहिँ यो जाए? वान माइनसमा आउँछ कसैको स्क्वायरतिर माइनस वान हुन्छ त्यसैले यो चिज चाहिँ कसैको स्क्वायरतिर माइनस वान यसरी आएको भयो कट स्क्वायर थिटा भनेको चाहिँ अनि कटको स्क्वायर चाहिँ यतापट्टि लगेपछि चाहिँ कट थिटा के आयो त रुट ओभर कसैको स्क्वायरतिर माइनस वान यो माइनस वान छ यसमा धेरै मिस्टेक रहेछ यो किताबमा अब कट थिराइस्कस्यो कसैको स्क्वायर थिटा माइनस वान यसरी आउँछ यो सम्झिनु पर्ने फर्मुला भयो अनि सेक स्क्वायर माइनस कट स्क्वायर ढिटा इक्कस टु वान पनि आउँछ यसबाट वानलाई एक्लै राख्दाखेरि यो कटी कट स्क्वायर ढिटालाई यतापट्टि पठाउँदाखेरि चाहिँ के आउँछ त कसै कसैको स्क्वायर माइनस कट स्क्वायर वान आउने भयो यसरी अब यो सम्झिनु पर्ने फर्मुलाहरू चाहिँ दिएको छ कसेको स्क्वायर ढिटा वान प्लस स्क्वायर जुन चाहिँ यो हो यो अनि त्यस्तै बिमा कसै थिटा कसरी के आउँछ त यो यो स्क्वायरलाई यतापट्टि पठाएपछि वान प्लस कट स्क्वायर ठिटाको होल रुट आउँछ अनि त्यस्तै कट स्क्वायर ठिटा इक्वास टू कसैको स्क्वायर ठिटा माइनस वान भयो यो ठिक छ अनि कट स्क्वायर ठिटालाई यो स्क्वायरलाई यतापट्टि पठाउँदाखेरि चाहिँ रुट ओभर कसैको स्क्वायर ठिटा माइनस वान हुन्छ कट इटा भनेको चाहिँ यसरी अनि त्यस्तै तरिकाले कसेको स्क्वायर थिटा माइनस कट स्क्वायर थिटा इक्वल्स टु वान हुन्छ भनेको ल यति यो फर्मुला चाहिँ कन्ठ गर्ने सबै यो बटमा भएकोहरू सबै तिमीहरूको काम भनेको चाहिँ त्यही हो कन्ठ गर्ने चाहिँ अनि वर्क वर्कआउट के अरे वर्कआउट एक्जाम्पल्स हेरौँ एक्जाम्पल वानमा अब हाम्रो एक्जाम्पलहरू सुरु भयो अब बुझ्नुपर्ने चिजहरू चाहिँ इक्जाम्पल वानमा के छ त प्रुफ द्याट कसेक स्क्वायर ठिडा अनि वान प्लस क के अरे वान माइनस कस स्क्वायर हेरा इक्वस टु वान हुन्छ भन्यो अब सोलुसनमा के छ त हियर कसेक स्क्वायर हिरा वान माइनस कस स्क्वायर टिटा इक्वस टु वान छ अब हामीलाई थाहा हुनु पऱ्यो कि वान माइनस कस स्क्वायर ठिटा भनेको के हो त वान माइनस कस स्क्वायर ढिडा भनेको यहाँ साइन स्क्वायर ठिटा हो यो फर्मुलाबाट वान माइनस कस स्क्वायर ठिरा भनेको के त साइन स्क्वायर ठिटा हो त्यो त्यसैले यो फर्मुला कन्ठा नभएसम्म यो केही बुझ्दैन है यो फर्मुलाहरू कन्ठाउनु पऱ्यो यो बटमा भएको सबै फर्मुलाहरू कन्ठाउनु पऱ्यो अहिले म पठाइदिन्छु एकछिनमा सबै त्यो फर्मुला चाहिँ कन्ठाउनु पऱ्यो त्यसपछि त्यसपछि मात्रै यो एक्सर्साइज गर्न सकिन्छ अब कसै कसैको स्क्वायर ठिटालाई त केही गर्न मिलेन अनि वान माइनस कस स्क्वायर डिटालाई गर्न मिल्छ त्यो भनेको साइन स्क्वायर डिटा हो अब यसरी एलएजस्ट भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडमा भएको के छ त लेफ्ट ह्यान्ड साइडमा हाम्रो कसैको स्क्वायरतिर वान माइनस कस स्क्वायरतिर टु वान छ अब लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा भएको त्यो यति छ यति पार्ट लेख्यो अनि त्यस पछाडि चाहिँ कसेको स्क्वायरतिरको कसेको स्क्वायरतिर नै छ अनि इन्टुको इन्टु वान माइनस कस स्क्वायरतिर भनेको के छ त साइन स्क्वायर ठिटा हुन्छ भनेको थियो अघि देखाएको थिएँ मैले भर्खर अब त्यस्तै तरिकाले कसेक स्क्वायर थिटाको कसेक स्क्वायर ठिटा भयो अब साइन स्क्वायर ठिटा भनेको के को रेस ब्रोकर भनेको थियो रे रेस रिलेसनको अनुसार साइन स्क्वायर इटा भनेको वान बाई कसेक स्क्वायर ठिटा हुन्छ रेसिप्रोकल ब्रोकर रिलेसन अनुसार अघि न साइन स्क्वायर यसको चाहिँ वान बाई कसेक स्क्वायर हुन्छ अहिले एकछिनमा अब यो कसेको स्क्वायरतिटा कसेक स्क्वायर थिटा भयो अनि वान आयो जुन चाहिँ राइट ह्यान्ड साइडमा छ कि छैन वान छ यसरी दे आर फोर आरएच के अरे एलएचएस स्कसै आरएचएस चाहिँ प्रुभ गर्न मिल्छ अब साइन स्क्वायर थिटा एक्कसी वान बाई कसेक स्क्वायर थिटा यहाँ छ कि छैन हेर त्यो सबै फर्मुला चाहिँ त्यसरी कन्टक्ट गरेर मैले यहाँ यो माथिपट्टि छ है फर्स्टमै छ होला यहाँ जस्तै साइन थिटा स्कुल वान बाई कसेक थिटा हुन्छ भने चाहिँ त्यस्तै कसेक्टाइज कसरी वान बाई साइन एटाबाट नि त्यही चिज प्रुभ गर्न सकिन्छ ल यो वर्क आउट एक्जाम्पल चाहिँ पसिने गर एक्जाम्पल टु बुझ्नको लागि चाहिँ त्यो फर्मुलाहरू कन्ठा कन्ठानै हुनुपर्छ अनि त्यसैले यो आजलाई चाहिँ यति नै गर है त ल बाई बाई सबैलाई फर्मुलाहरू चाहिँ कन्टाओ सबैले माथिको म अहिले पठाइदिन्छु यो स्क्रिन सट गरेर है ल बाई बाई सर